आजको कुर्सी त भातेर अहिले मास्टर मास्टर भन्छ नि, तर मैले सुनेको गोप्य कुरा अनुसार एसएलसीमा चारपल्ट फेल भए। बेहोसी पछि ताले ताले अमर गुण जान्छ है। बेहोसी पछि त होस माउदा खलङ्गाको कुर्सी हो कि कुर्सी तार जोडिया छ कि हो, कहाँको कुर्सी के हो यस्तो? मान्छेले डिस्टर्ब गरे रहेछ नि, अहिले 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 कोही डिस्टर्ब गरेन नि। कुन चाहिँ लोभमा धोका खाएको थियो त्यही भएर लोभको कहानी भन्ने दिएन ल तेरो बाउले। हेर्नुहोस् है, म यति धेरै मान्छे हुनुहुन्छ, यो मास्टरलाई सबै कुरा मन पर्छ, अहिले मान्छे ठिक लाग्न छोड्यो। किन भन्छ भने तेरा बाउ भनेको मन पर्दैन। तेरा बाउ नभन्नु है, किन भन्ने अरे? तेरा बाउ नभन्ने, यो शब्द सबैभन्दा रिस उठ्ने शब्द है। डराए कुन चाहिँ, यो अब चाहिँ भन्दैन होला, पक्कै डराए। तेरा बाउ डराए आजको कुर्सी त भातेर सिद्ध्याइदिने भयो। फोन राखे के भयो यहाँ? मैले सबैले भनिसकेको छु, मलाई तेरो बाउ भन्ने शब्द सुन्दा रिस उठ्छ है बाबु। मेरो अगाडि आएर तेरो बाउ भन्ने चाहिँ होइन है, है तिम्रो पर्सनल शब्द हो तेरो बाउ, हो राम्रो शब्द हो तेरो बाउ भन्ने। मलाई यहाँ चाहिँ कुरा गरिरहेको छ नि त, मैले भन्नु पनि भन्ने के हुन्छ? तिम्रो अधिकारको कुरा मेरो अधिकार हो। हेरे हेरे खबर के हेर, अहिले मैले भनिदिएको छु मेरो अगाडि आएर तेरो बाउ भन्ने होइन है, राम्रो राम्रो शब्द बोल्ने। यो मास्टरको इज्जत हुन्छ हो कि होइन? मास्टरको अगाडि मेरो बाबा, मेरो ड्याडी, मेरो एकदमै राम्रो, मेरो हजुर। तपाईँकै पर्सनल शब्द हो ल, म भन्दिनँ भन्दिनँ। बल्ल आयो नि त लाइनमा, मास्टर जस्तो मान्छेलाई गर्छ। अनि के भएछ भने भन्ने त्यहाँ थिएन अघि हजुरबाले उताबाट ढोके तेल भन्न खोजेको, जाडोमा तेल लाउनु पर्छ नि त। तपाईँको कुरा थाहा छ मलाई, घुमाइ फिराइ आफू घुम्दै दुनियाँ तिमीलाई। ल ल ल, अनि यताबाट हजुरआमाले हजुरबाले फालेको ढुङ्गामा फेरि तैँले भन्न, त्यो बाटो भन्न खोजेको के हो? मैले भनेकै छैन, त्यही मात्रै भने हो। मास्टरलाई रिस उठ्यो भने अहिले फेरि बङ्गेर परेर भइभरि हुन्छ नि बाबु। एकछिन है आमा, यो मान्छे मास्टर भनेर ढाकिदिइरहेछ, यो मान्छेले अहिलेसम्म गएर पढाएर देख्नु भएको छ? अनि भने तिमी छैन होला, यसैले देखेन तपाईँहरूलाई, त्यो मात्रै थाहा छ। त्योभन्दा अर्को गोप्य कुरा मलाई थाहा छ, सुन्ने हो अलिक त सुन्ने हो। यो मान्छे मैले सुने अनुसार अहिले मास्टर मास्टर भन्छ नि, तर मैले सुनेको गोप्य कुरा अनुसार एसएलसीमा चारपल्ट फेल भए। दुईपल्ट कोठी छ हजुरबा,
म तेरो हजुरबा हो, यो बाबुको ल ठिकै छ, तै बिचेको हजुरबा भन्देऊ, उसको हजुरबाको पनि छ अरे कोठी ल, त तेरो हजुरबा हो म के हो के हो त ल भन्नु नि त तपाईँ के हो। म त 24-25 वर्षको ह्यान्डसम मास्टर, कति वर्ष गरे मास्टर ह्यान्डसम भन्ने बित्तिकै पछाडि पहिलो लाउने मैले आँखा झिम्काउनु भयो। अनि यसले मलाई जिस्का के गरे अहिले मेरो डान्सको स्टेप सिक्दैछु हजुर, डान्स मात्र गरे हो नि, भन्नु न भन्नु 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 के हो मलाई फेरि लोपा खुवा हो कि भनेर के छैन बिचरा कहाँ हुनु छैन छैन छैन। अब म फेरि सुरुमै जान्छु, कार्यक्रम त आधीभन्दा बढी भइसक्यो तर सुरुमै जाँदैछु म। अब मेरो हजुरआमाले त यताबाट के छ फालिदिएको 25 रुपियाँ खेरै गयो ल, भोलि बेलुका आइपुगिहाल्छु नि, कस्तो न्यास्रेको होइन यसले लुटो आछै क्या हो, होइन मान्छे मास्टर भनेको भेट्ने डक्टर परै क्या ठ्याक्कै थाहा पाएन यार। आई लभ यु मान्छेको अगाडि लाज छैन चुप्पा लो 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 यत्रो विधि मान्छे छ अनि कस्तो बुढी हो लो जित्त हालो यत्रो मान्छेको अगाडि हेर अनि सपिङ भयो के भयो के रे के भयो के हो त्यो अहिले के भयो बेहोसी पछि त होस माउदा क्या दामी भो, यहाँ पिउने म पिलाउनेको भो क्या बदनामी भो, यहाँ पिउने म पिलाउनेको भो क्या बदनामी भो। ताली स्टप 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 आमा त लास्टै हँसाउने, अघि आँखा झिम्क्याएर हँसाउनु भयो, अहिले म यस्तो भनेको छु आमा त पठाङ पठाङ छैन। बाहरू धेरै जस्तो बाहरूले हाम्रो देशको टोपी लाउनु भएको छ, के बाहरू घटिया हुनु भएको छ, यसलाई तलदेखि माथिसम्म हेर्नुहोस् त, कोही नेपाली पनि झल्किन्छ माथिदेखि, पोसाक छैन माथिदेखि हेर्नु त झल्किन्छ कि, अझै बोल्छस् अझै बढी बोल्छस् भयो, यो पोसाक हेर्नुहोस् त यसको मूल्य हेर्नुहोस् त, हाम्रो देशको चटक्क परेको हाम्रो देशको दौरा सुरुवाल छैन राष्ट्रिय पोसाक। हेर बाबु अघि जति रमाइलो गरियो गर्यो तर वास्तविक कुरा गर्दैछु म अहिले, यस्तै कारणले गर्दा हो, यस्तै कारणले गर्दा हो हाम्रो वीर पुर्खाले कमाएको ख्यातिको ब्याजको त के कुरा, साउको समय संरक्षण गर्न सकेका छैनौँ, त्यसैले त हेर्छन् विदेशीले अनि भन्छन् कहिले सगरमाथा हाम्रो कहिले गौतम बुद्ध हाम्रो भनेर, त्यसैले आज आजदेखि छातीमा हात राखेर कसम खाऊ हामी नेपाली झुक्ने छैनौँ झुकाउने छौँ, नबुझ्नेलाई बुझाउने छौँ, यदि बुझ्दा बुझ्दा फेरि पनि गौतम बुद्ध हाम्रो भन्छन् भने हामीलाई तोप चाहिँदैन बारुद चाहिँदैन सुरुप एउटा खुकुरी आइपुग्छ। हामी के कुरामा कम छौँ हेर्नुहोस् त, हामी के कुरामा कम छौँ, धर्म कला संस्कृति हिमालय हिमाल विश्वकै हामी शेष, यस्तै पारा हो भने नहान्छ यो देश नरहन्छ यो भेष। त्यसैले बाबु यही महोत्सवमा यही स्टेजमा तपाईँहरूकै सामु अर्को वर्ष फेरि भेट भएछ भने तर यस्तो उलियामा होइन मेरो जस्तो उलियामा देख्न चाहन्छु, बुझिस, आफ्नो लुगालाई माया गर्न सक्नेले सच्चा नेपाली हो, आफ्नो बच्चा बच्चीलाई माया गर्न सक्ने त्यो हो सच्चा नेपाली, त अब विदेशी गीतमा यसरी नाच्ने होइन बाबु, नेपाली गीतमा नाच्नुपर्छ हो कि होइन, एकफेर नेपाली गीत बजाइदिनुहोस् त, मलाई नेपाली गीतमा नाच